कम्पिटिसनको लागि एउटा भिडियो बनाएको हो यो हाम्रो पाटन दरबारले देशको लागि नि राम्रो हो क्या यो हामीले एक्सप्लोर गरिरहेको छ क्या ठाउँलाई बुझ्नु भएन अब यहाँ टुरिस्टहरू गर्छ नि त हाम्रो एक्सप्लोर भइरहेको छ ठाउँ त्यो बुझ्नुहोस् तपाईँले बुझ्नुभयो नि हो त्यही यस्तो मान्छेले त हामीले सपोर्ट गर्नुपर्छ नदेखाउनु जमानीको जोस जसले पनि जोस चल्छ तर चाहिँ सम्झना भनेको चाहिँ सबैले चाहिँ मान्नु पर्छ आफूभन्दा ठुलोबाट हाम्रो कुरा मानिनु है सो नदेखाउनु दरबारको अगाडि यति सो देखाउँदा त पैसा आइहाल्छ नि होइन कस्तो कुरा गरे पुलिसले भन्यो भने त्यसलाई नै म जेल हालिदिन्छु म मिडियाको मान्छे हो त्यसलाई नै जेल हालिदिन्छु होइन कहाँमा बुढा मान्छेहरूसँग बढी बोलेर हुँदैन अब त्यसले बुझ्यो नि त त्यो के अरे उहाँले सपोर्ट त गर्नुभयो तर होइन अलि एग्रेसिभ तरिकाले जानु हुँदैन क्या धेरै लानु हुँदैन हो मान्छे पाँच पाँच मान्छे नेपालमै भेट्छ है अब ट्यालेन्टको होइन एउटा ट्यालेन्टले एक्सप्लोर गर्न खोजिरहेको छ ठाउँहरू नेपालको होइन पब्लिक सबैजना यस्तै हुनुपर्छ है अहिले एकजना थियो दुई तिनजना पाँचजना दामी लगायो तिनीहरूले बोल्दियो खतरा हो त्यही भने अब हामी झन् मोटिभेट हुँदैछौँ कहाँ अरू ठाउँतिर गर्नलाई गर्ने हो होइन त्यही जनता बल्ल उठ्दैछन्
किनकि बढेन छ आउनुभएको त धेरैले डराउने कुरा होइन क्या यस्तो होइन मलाई चाहिँ त्यो बुढासँग चाहिँ हुन्छ नि त्यत्तिकै डिस्कस गर्नु मन थिएन क्या किनकि बुझ्दैन नि त होइन हामीले के गर्न खोजिरहेको थियो भनेर त्यो बुढो कराउने नै होइन नि त्यसरी ल हाम्रो चिया सप आयो के चाहिँ सघनु भयो फर्स्ट दिदी म तिमी केटीको मास्क लगाएर वान्स मोर वान्स मोर गरौँ न हेरौँ न यार यस्तो वान्स मोर गरौँ न यस्तो चिज कहाँ सधैँ हेर्न पाइन्छ त एउटा त्यो बाहिरको लागि उयो मात्र हो क्या कम्पिटिसन लागि नेपालको इज्जतको होइन तपाईँहरूको लागि खेल्ने ठाउँ होइन नि त हामीले त यस्तै खेल्न सिकिरहेको छ हाम्रो लागि त अब मैले यही सोचिरहेको छु तपाईँहरूको ड्युटी यो ठाउँमा छ अरे होइन अब तपाईँहरू अर्को ठाउँमा ड्युटी गर भन्न मिल्छ मिल्दैन नि अहिले हामीले त्यस्तै हो क्या त एउटा भिडियो भन्दा एउटा भिडियो बनाउँछ काम गर होइन यसरी खेल्न मिल्दैन भने सक्यो क्या छोडिदेऊ अहिले गरौँ ल ल ल ल जानु ल ल अब यतिकै उठ्यो भने त अर्कै कुरा कम्पिटिसनको लागि भनिरहेको छ कस्तो नबुझेको छोडिदिनु नबुझ्नु मान्छेहरू अहिले जान्छ अरे हामी त्यही त